दाजुभाइ दिदीबहिनीहरू बुवाआमाहरू, यो बिहानी म यहाँहरू सबैलाई हार्दिक अभिवादन जयमसी भन्न चाहन्छु। मेरो ठुलो विश्वास चाहिँ दिनदिन परमेश्वरले तपाईँलाई दोहोऱ्याउनु हुँदैछ। यो समय जसरी बित्दैछ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो छोराछोरीहरू, तपाईँ जोडिनु भएको मण्डली र ती मण्डलीभित्र भएका दुर्बल परिवारहरूको निम्ति चासो राख्नुहोला, किनकि विश्वासको संसार बिस्तारो भत्किएर जाँदैछ। अनि मेरो ठुलो इच्छा अनि मेरो हार्दिक अनुरोध चाहिँ यति बेला हामीले हाम्रो विश्वासको संसारलाई जोगाइराख्नु पर्छ। तपाईँलाई थाहा छ अहिले यति व्यस्त संसार छ कि मानिसहरूलाई परमेश्वर उहाँको सेवा र धार्मिकताको निम्ति केही गर्न मानिससँग समय पनि छैन, अनि मानिस आफैमा व्यस्त भएको कारण मानिसले परमेश्वरको धार्मिकतालाई, उहाँले सुम्पन्नु भएको जिम्मेवारी दिनुभएको कामहरूलाई मान्छेले अब बिस्तारो अनदेखा गर्दैछन्, अनि आफ्नै काममा मानिसहरू हराएर जाँदैछन्। यति बेला यो बिहानी म केही भनाइहरू केही विचारहरूलाई पनि तपाईँको अगाडि ल्याउन गएको छु। यो बिहानी हामी दिनलाई सुरु गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा गरिरहनु भएको दिनदिनको कामहरूको स्मरण गर्दै हामी आजको दिनलाई सुरु गर्नेछौँ। तपाईँको छिमेकी छ, परिवार छ, मण्डली छ, नानीहरू छ, हगि यी सबै कुराको बिचमा अनि यी यात्रालाई चिरेर अगाडि बढ्नु पर्दा थुप्रै थुप्रै अनुभवहरूसँग अगाडि बढ्नुपर्छ। एकजना मान्छेले के भन्यो भने, रिस उठ्दा कराउनुको लागि त ताकत नै चाहिँदैन अरे। मलाई पनि एकछिन यो कुरा सुन्दा त अचम्म अचम्म जस्तो पनि लाग्यो। मान्छेलाई रिस उठ्छ नि, त्यो बेलामा कराउनुको लागि त ताकत नै चाहिँदैन अरे। अनि यसो कल्पना गरेको त हो कि जस्तो पो लाग्यो मलाई, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, लुते लुते परेको मान्छेहरू, लुती मान्छेहरू पनि रिस उठ्दाखेरि त आमामाम कम्ती बलियो भएर निक्लिँदैन रहेछ, गडम र गुडुम सबै बिगार्नु सक्ला जस्तो, सबै भत्काउनु सक्ला जस्तो पो हुँदो रहेछन्। अनि त्यो भनाइ चाहिँ त्यतिमै रहेन रहेछ, भनाइको तल्लो भाग पनि रहेछ। तल्लो भागले चाहिँ मेरो साह्रो मन छ यो, तर रिस उठ्दा मौन बस्नको लागि चाहिँ ताकत चाहिन्छ अरे। आमै कति ठुलो कुरा नि, त्यो रिस उठेको बेलामा नि मान्छे मौन बस्नु भन्ने कुरा चाहिँ फलामको चिउरा गडम गडम खाएर त्यो फलामलाई चाहिँ तरल पदार्थ बनाएको जस्तै हो, सक्दै सक्दैन नि। मौन बस्नु भन्ने कुरा त त्यो त हाम्रो बसमै हुँदैन, कति गाह्रो अघि। त्यो पत्रुसलाई पनि त्यस्तो लाग्यो क्या हो, अनि प्रभुलाई आएर पत्रुसले सोच्छ नि, प्रभु मेरो भाइको विरुद्धमा उसलाई म कतिपल्टसम्म क्षमा गरौँ, उसले अपराध गरेँ भने कतिपल्ट प्रभु त्यसलाई म क्षमा गरौँ भनेर प्रभुलाई आएर पत्रुसले सोधेको छ। तपाईँलाई थाहा छ प्रभुले के भन्नु भने, यसो गरौँ तिमीले चाहिँ उसलाई 70 गुणा 7 पल्ट क्षमा गरौँ। पत्रुस पनि एकताल त खच्कियो होला, आमामा कति धेरै क्षमा गर्नुपर्ने, किन रिस चाहिँ पत्रुसलाई पनि उड्दथ्यो, अनि रिस सबैलाई उड्छ, किरा फटिङ्रा चरा चुरुङ्गी सबैलाई रिस उड्छ, अनि त्यो सबैको रिसको राजा चाहिँ मान्छे नै भन्दा पनि खेरो जाँदैन। हामी मान्छेलाई त यति साह्रो रिस उठ्छ कि सानो कुरा हुनु हुँदैन, त्यो रिस आमामा के भन्नु, त्यसलाई त्यो रिसलाई एक्सप्रेस गर्नुको लागि, त्यसलाई देखाउनुको लागि, त्यो रिस उठेको कारण उसलाई अब कसरी चाहिँ अब हर्नासो फुस्काउनु भनेर मान्छे चाहिँ युक्ति भित्र पस्छ, अनेक थरीको योजनाहरू बनाउँछ। रिसले गर्दा हत्या हुँदैछ, रिसले गर्दा घरहरू भत्किँदैछ, रिसले गर्दा कयौँ नोक्सानहरूलाई आज मान्छेले भोग्नु परेको छ, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू। यो बिहान यो वचनलाई सुन्दै गर्दाखेरि सायद तपाईँको घरभित्र पनि गडाङगुडुङ अवस्थाहरू धेरैजनाको होला, रिस उठ्ने, घरको माहौलहरू भत्किरहने, एकहोरो घरले कुरूप त्यो चित्रलाई अनुभव गर्ने सायद धेरैजनाको घरमा भइराखेको होला। तर म तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु, रिस उठ्दाखेरि नि तपाईँ आज 30 केजी 35 केजीको मात्रै हुनुहुन्छ भने पनि 100 केजीको मान्छेलाई ढाल्ला जस्तो बल आउँछ, तर त्यही रिसलाई थाम्नुहोस् त। त्यो बल नि यति साह्रो पर्छ त्यो रिसलाई थामेर राख्नु, थाम्ने चाहिँ बलै हुँदैन। तर प्रभुको वचनले प्रभुले पत्रुसलाई भन्नुभयो, पत्रुस तिमीले आफ्नो भाइलाई चाहिँ 70 गुणा 7 पल्ट क्षमा गर्नु। रिस होइन कि, तर परमेश्वरको वचनले हामीलाई त्यो रिसलाई भित्रै काराकुरुक पारेर अनि त्यो रिसको ठाउँमा चाहिँ हामीले क्षमा निकालेर एउटा सुन्दर क्षमाको संसार सृजना गर्नको लागि परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छ। गाह्रो चाहिँ गाह्रो छ है, यो कुरा भन्दै गर्दा म आफै पनि कुनै कुनै बेला शर्मिन्दा हुन्छु। मेरो छोराछोरीसँग मेरो सङ्घर्ष हुन्छ, मेरो चर्चसँग सङ्घर्ष हुन्छ, मेरो आफ्नो सानो संसारसँग सङ्घर्ष हुन्छ,
म तपाईँसँग यो वचन बोल्दै गर्दाखेरि यो मान्छे त कहिले रिसाउँदैन होला जस्तो पनि लाग्न सक्ला तपाईँलाई, तर तपाईँ उल्टो नबुझ्नु होला। मलाई पनि रिस उठ्छ, त्यो रिसलाई सम्हाल्नु, नियन्त्रण गर्नु, त्यो नियन्त्रण गर्दा गर्दा कोही बेला म आफै थाक्दछु, तर परमेश्वरको वचनले मलाई कुन आशामा लान्छ भन्नुहोस् त। रिसलाई नियन्त्रण गरेर म भित्रबाट ख्रिस्टले रोप्नु भएको, म भित्र हाल्नु भएको क्षमालाई जब म बाहिर निकाल्छु नि, तब चाहिँ एउटा धार्मिकताको संसार मबाट सुरु हुन्छ, तब चाहिँ एउटा धार्मिकताको संसारको रूप तयारी हुन्छ। अनि परमेश्वरले हामीलाई जुन सेवा गर्नको निम्ति विश्वासयोग्य ठान्नुभयो, वचन र सेवाको जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारीभित्र एउटा मिठो सुन्दर हामीले आशा गरेको, परमेश्वरले पनि हामीलाई त्यो सुन्दर संसारभित्र चलाउनु खोज्नु भएको महिमित त्यो एउटा राज्य तयारी तपाईँ र मेरो जीवनबाट सुरु हुँदछ। नत्र भने त घर त भत्किन्छ नि बुवाआमाहरू, हाम्रो परिवारहरू तहस नहस भएर जान्छ। त्यो कारण यो भनाइलाई मैले पढेको, अब दुर्बल मान्छेहरू पनि रिसाउनुको लागि ताकत चाहिँदैन रहेछ, तर त्यही रिसलाई नियन्त्रण गर्नको लागि चाहिँ ताकत चाहिँदो रहेछ। अब ताकत चाहिँ परमेश्वरको वचनबाट मात्र आउँछ है, त्यस कारण परमेश्वरको वचनले हामीलाई के कुरो भन्नुहुन्छ, कुन दिशातिर लैजानुहुन्छ, म आशा गर्छु परमेश्वरको वचन हामीलाई लैजाँदै गर्नुभएको दिशातिर हामी हिँड्न सकौँ, अरू सबै कुरो मिल्दै आउँछ। परमेश्वरले यो बाटोमा भएर हिँडै मेरो छोरा छोरी भन्नुभएको त्यो बाटोतिर अघि बढ्न थाल्यो भने अरू सबै कुरा मिलिनेछ। त्यो कारण वचन वाको धार्मिकता प्रार्थना त्यो सङ्गतिभित्र त्यो सङ्गतिको बाटोमा भएर हिँड्न नभुल्नु होला, किनकि त्यहाँ परमेश्वरले तपाईँको निम्ति तपाईँले सोच्नुभएको भन्दा फरक कुरा राख्नुभएको छ। तपाईँले नदेख्नु भएको नसुन्नु भएको विचार नगर्नुभएको कुराहरू चाहिँ त्यहाँभित्र छ। परमेश्वरले त्यही बाटोमा हिँड्नको निम्ति यहाँहरू सबैलाई कृपा गर्नुभएको होस्। आजको दिन परमेश्वर तपाईँलाई शान्तिमा दोहोऱ्याउनु भएको होस्। जय मसीह।